नेपालमा पछिल्लो 24 घण्टामा थप 51 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार कोरोनाबाट पछिल्लो 24 घण्टामा कसैको पनि मृत्यु भएको छैन। हालसम्म कोरोनाबाट ज्यान गुमाउनेको संख्या 12,018 पुगेको छ। बिहिबार 21 जनामा कोरोना संक्रमण मुक्त भएका छन्। हाल देशभर 322 जना कोरोना सक्रिय संक्रमित रहेको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। गत 24 घण्टामा देशभर 725 पीसीआर तथा 1031 एन्टिजेन परीक्षण भएको छ। निर्वाचन आयोगले आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको निर्वाचनका लागि निर्वाचन आचार संहिता 2079 दफा 32 बमोजिम सम्बन्धित जिल्लाको कोष तथा लेखा नियन्त्रणको कार्यालयका प्रमुखलाई जिल्ला आचार संहिता अनुगमन अधिकृतका रूपमा तोकेको छ। आयोगको यही असोज 24 गते उक्त निर्णय अनुसार आफ्नो जिल्लाभित्रका कर्मचारी शिक्षक वा निर्वाचन आचार संहिता पालन गर्नुपर्ने दायित्व भएका कुनै व्यक्तिले निर्वाचन आचार संहिता विपरीत कार्य गरेमा सम्बन्धित जिल्लाको कोष तथा लेखा नियन्त्रणको कार्यालयका प्रमुख तथा आचार संहिता अनुगमन अधिकृतलाई निर्वाचन आयोग ऐन 2073 र निर्वाचन कसुर तथा सजाय ऐन 2073 बमोजिम कार्यवाही गर्न निर्देशन दिएको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो। ती अधिकृतलाई अनुगमनको जानकारी सम्बन्धित जिल्लाको आचार संहिता अनुगमन समिति र आयोगमा पठाउने गरी अधिकार दिएको छ। आचार संहिताको पहिलो संशोधनमा प्रत्येक जिल्लामा आयोगले तोकेका वा खटाएको नेपाल सरकार वा प्रदेश सरकारको अधिकृत स्तरको कर्मचारीले निर्वाचन आचार संहिता अधिकृतका रूपमा काम गर्ने उल्लेख छ। प्रत्येक जिल्लामा मुख्य निर्वाचन अधिकृतको संयोजक जिल्ला आचार संहिता अनुगमन समिति रहने व्यवस्था रहेको छ। केन्द्र स्तरमा आयोगका आचार संहिता हेर्ने आयुक्तको संयोजकतामा केन्द्रीय आचार संहिता अनुगमन समिति रहेको छ। दाङमा धान कुट्ने मिलको फितामा परेर एक बालक घाइते भएका छन्। घाइते हुनेमा तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 11 सुकौरा निवासी दशीराम चौधरीका 11 वर्षीय छोरा अभिषेक चौधरी रहेको इलाका प्रहरी कार्यालय तुलसीपुरले जनाएको छ। बिहिबार बिहान 10 बजेको समयमा घर नजिकै धान कुट्दै गरेको मिलमा खेल्ने क्रममा मिलको फितामा परेर बालकको दाहिने हात फ्र्याक्चर हुनका साथै शरीरमा चोट लागेको छ। बालकको राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा उपचार भइरहेको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी निरीक्षक पर्वत केसीले जानकारी दिए। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 शैक्षिक सत्र 2079 एसईई चैत दोस्रो हप्तामा गर्ने भएको छ। राष्ट्रिय परीक्षा बोर्डले कार्यतालिका सार्वजनिक गर्दै एसईई परीक्षा सञ्चालन चैतको दोस्रो सातादेखि गर्ने र नतिजा 2080 असार तेस्रो हप्ता सार्वजनिक जनाएको हो। कार्यतालिका अनुसार प्रदेशले आवेदन फारम छपाई र वितरण कक्षा 10 परीक्षाको लागि कार्तिक मसान्तसम्म, जिल्लाले आवेदन फारम भराउने मासिक शान्त समर र गत वर्षको रजिस्ट्रेसन तथा यस वर्षको आवेदन फारम इन्ट्री पुस मसानसम्म गराउनु पर्नेछ। त्यसै गरी राष्ट्रिय परीक्षा बोर्ड पनिका कक्षा 10 माघ पहिलो हप्ता परीक्षाको समय तालिका प्रकाशन गर्ने, जिल्ला तथा प्रदेश र राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयले माघ मसान्तसम्म परीक्षा केन्द्र निर्धारण गर्ने, सिम्बल नम्बर कायम गर्ने, फागुन दोस्रो हप्तासम्म परीक्षा केन्द्र इन्ट्री र रुजु गर्ने र फागुन मसान्तसम्म जिल्लाले प्रयोगतामक परीक्षाको अङ्क र अयोग्य वितरण पठाउनेछ। कार्यतालिका अनुसार पूरक परीक्षा सञ्चालन 2080 श्रावण अन्तिम हप्ता हुनेछ। कक्षा 9 विद्यार्थी रजिस्ट्रेसन सम्बन्धमा नयाँ व्यवस्था गरिने भएकोले प्रदेश परीक्षा सञ्चालन तथा व्यवस्थापन समितिसँग सामान्यवय गरी सो सम्बन्धी समय तालिका प्रकाशन गर्ने बोर्डले जनाएको छ। दाङमा एकजनाले मात्रै उम्मेदवारी फिर्ता लिएका छन्। प्रतिनिधि सभा अन्तर्गत निर्वाचन क्षेत्र नम्बर 3 उम्मेदवारी दिनुभएका रणेन्द्र विक्रम केसीले मात्रै उम्मेदवारी फिर्ता लिनुभएको हो। यसबाहेक जिल्लाका कुनै उम्मेदवारले आफ्नो नाम फिर्ता नलिएको मुख्य निर्वाचन कार्यालय घोराईका मुख्य निर्वाचन अधिकृत कृपा सुर कार्कीले जानकारी दिनुभएको छ। दाङमा रहेका 3 निर्वाचन क्षेत्र र 6 प्रदेश सभाका लागि 90 जनाले उम्मेदवार दिएका थिए। उम्मेदवारी दिएका 90 जना मध्ये एकजनाले उम्मेदवारी
फिर्ता लिएपछि अब चुनावी मैदानमा 98 जना भएका छन्। निर्वाचन क्षेत्र नम्बर 1 मा 27 जना रहेका छन्, जसमध्ये प्रतिनिधि सभातर्फ 12 जना, निर्वाचन क्षेत्र नम्बर 2 मा 15 जना र निर्वाचन क्षेत्र नम्बर 3 मा 16 जनाले उम्मेदवारी दिएका छन्। त्यस बाहेक प्रदेश सभा अन्तर्गत रहेका 46 जना उम्मेदवारले नाम फिर्ता लिएका छैनन्। बलात्कार अभियोगमा हाल न्यायिक हिरासतमा रहेका सन्दीप लामिछाने विरुद्ध 1 कार्तिकमा मुद्दा दर्ता हुने भएको छ। जिल्ला अदालतले थुनामा राख्न दोस्रो पटक 5 दिनको म्याद थप गरेको छ। यसअघि उनलाई 7 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको थियो। बिहिबार जिल्ला अदालत काठमाडौँका न्यायाधीश सूर्य बहादुर थापाको बेन्चले 5 दिन म्याद थप गरेको लामिछानेका वकिल सरोज कृष्ण घिमिरेले जानकारी दिनुभयो। 20 असोजमा पक्राउ परेका लामिछानेलाई प्रहरीले 24 गते अदालतमा उपस्थित गराएको थियो। म्याद थप भएको 5 दिन भित्र बयान सकाएर 1 कार्तिकमा मुद्दा दर्ता गर्ने तयारीमा प्रहरी रहेको छ। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका उम्मेद्वारहरूलाई निर्वाचन चिन्ह वितरण गरेसँगै मतपत्र छपाईको प्रक्रिया आजबाट सुरु हुँदैछ। आयोगका अनुसार देशभरका उम्मेद्वारलाई चुनाव चिन्ह वितरणको काम सकिएकोले आजबाट प्रत्यक्षतर्फको मतपत्र छपाईको प्रक्रिया सुरु हुने निर्वाचन आयोगका सहायक प्रवक्ता ऋषिराम भुसालले सिआइएनलाई जानकारी दिनुभयो। हिजो आयोगले उम्मेद्वारहरूलाई आधिकारिक चुनाव चिन्ह वितरण गरेको थियो। मनसुन र नेपाल भित्रिएको पानी पर्ने प्रणाली कमजोर बनेसँगै मौसम खुल्न थालेको छ। अब ठूलो वर्षाको सम्भावना नरहेको मौसमविदले बताएका छन्। तर मनसुन बाहिरिन नसकेकाले हल्का वर्षा भने हुने मौसमविद हीरा भट्टराईले बताउनुभयो। उहाँका अनुसार आज देशका धेरै ठाउँमा मौसम सामान्यता सफा नै रहनेछ। बेला बेला बादल लागे पनि ठूलो वर्षाको सम्भावना छैन। तर यसअघिको वर्षाकै कारण पनि पहाडी क्षेत्र र भिरालो जमिनमा पहिरोको जोखिम भने कायमै रहेकोले सतर्क अपनाउन मौसमविदको सुझाव छ। केही दिन अघिको लगातारको वर्षाका कारण पश्चिमी क्षेत्रमा धेरै असर परेको छ। हिजोदेखि पानी पर्न रोकिएर घाम लाग्न थालेसँगै बाढी र दुवान प्रभावित क्षेत्रमा केही राहत मिलेको छ।